दर्शकबिन नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान मूल नाराका साथ फेवा टेलिभिजनका विविध कार्यक्रम प्रसारणमा आएका छन्। फेवा टेलिभिजनको कार्यक्रम हाम्रो स्वास्थ्यको प्रत्येक अङ्कमा हामी कुरा गर्ने गर्छौँ रोग विषयमै रहेर। रोग कसरी लाग्छ, रोगबाट बस्ने तरिकाहरू के छन्, यदि रोग लागिहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त, यी विषयमा कुरा गर्छौँ। फरक फरक विशेषज्ञ डक्टरसँग हामी कुरा गर्ने गर्छौँ। आज मसँग हुनुहुन्छ हाडजोर्नी तथा नसारोग विशेषज्ञ डाक्टर ईश्वर शर्मा कणेल। लामो समयदेखि स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्छ, 10 वर्ष पार गरिसक्नु भएको छ एकजना कन्सल्टेन्ट डाक्टरको रूपमा। साँच्चै ढाड दुखेका, बाथ भएका, युरिक एसिड भएका, नसा सम्बन्धी, जोर्नी सम्बन्धी यावत समस्याहरूलाई निदान गर्दै आउनु भएको छ एकजना डाक्टर, विज्ञ डाक्टर, एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ गण्डकी मेडिकल कलेजमा, त्यसै गरी सहारा हस्पिटल र नमस्ते हस्पिटल पनि आबद्ध हुनुहुन्छ। हजारौँ बिरामीको जीवन रक्षा गर्दै आउनुभएको छ र धेरै मान्छेको समस्या हुन्छ जोर्नीमा, ढाड दुख्यो, कम्मर दुख्यो, नसाका समस्याहरू, घुँडा दुख्यो, हातखुट्टा झम्झा, यी यावत समस्याहरू, अर्थोपेडिक समस्याहरू बिरामीमा धेरै आउने गर्छन्। धेरै उमेर ढल्किसकेका बुढापाकाहरू साथै यङ मान्छेहरूको पनि यस्ता समस्या देखा पर्न थालेका छन्। डाक्टरहरूले धेरै बिरामीलाई सपोर्ट गर्दै आउनुभएको छ। आउनुहोस् कुरा गरौँ डाक्टर ईश्वर शर्मासँग। डाक्टरलाई स्वागत। डाक्टर नमस्कार, स्वागत छ। धन्यवाद कार्यक्रम सञ्चालक ऋषिजी र फेवा टेलिभिजनलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद पुर्याउन चाहन्छु, ताकि मैले अहिलेसम्म जाने बुझेका कुराहरू र मेरो काम गर्दाका अनुभवहरू आम श्रोतामाझ र दर्शकमाझ म बाँड्ने मौका दिलाइदिएकोमा धन्यवाद प्रकट गर्छु। जस्तो डाक्टर साहब, यो अर्थोपेडिक केसेसहरू जो हाडजोर्नी नसाका केसेसहरू चाहिँ अलिक धेरै आउने गर्छन्, अरू बिरामीभन्दा पनि हाडजोर्नीका बिरामीहरू बढी हुन्छन्, यो चाहिँ यो जोर्नीहरूको समस्या, नसाको समस्या अक्सर अरू केसभन्दा यसमा धेरै देखा पर्नुको चाहिँ नि कारण के हुनसक्ला? यो प्राय बेसिकली भन्दा हाम्रो देशको यो बनावट, हजुर, पहाडी हिमाल तल माथि धेरै गर्नुपर्ने, हाम्रो काम मजदुरहरू बढी भएको कारणले गर्दाखेरि र अहिलेको खानपान बदलिलो जीवन पद्धति, यी विभिन्न कारणहरूले गर्दाखेरि र साथसाथै यो भएको मेडिकल क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा भएका विकासका क्रमहरूले गर्दा पनि कतिपय रोगहरू छिटो पत्ता लाग्ने भएको कारणले गर्दा पनि यी समस्याहरू पहिलाको तुलनामा बढ्छन् एकातिर। अर्कोतर्फ कुरा गर्ने भने जुन हाम्रो सहरी जीवन पद्धति, विभिन्न सहरी चलाउने मान्छेहरूको वृद्धि, साधनहरूको वृद्धि, साँगुरा रोडहरू एकातिर छन् भने अर्कोतिर गाउँले जीवनमा हेर्दाखेरि अग्ला पहाड, भिरपाखाहरू रूपमा चाहिँ काम गर्नुपर्ने अर्कोतिर छ। यसको साथसाथै अब हाम्रो स्कुल अथवा सामाजिक संरचनाहरू यस्तो छ कि बच्चाहरूलाई कस्तो खालको खेल मैदान ठिक हुन्छ यो पनि, अथवा घरकै कुरा गर्दाखेरि कस्तो खाले भर्याङहरू ठिक हुन्छ, रेलिङ छ कि छैन, छन् कि छैनन्, यी विभिन्न कुराहरूमा पनि को कारणले गर्दाखेरि हजुरले भनेका यी रोगका प्रकृतिहरू बढ्दो क्रममा छन्। जस्तो शरीरको पोस्चर, काम गर्दा, हिँड्दा अथवा कुनै एक्टिभिटिज गर्दा शरीरको अवस्था कस्तो छ, त्यो अवस्थाको विषय पनि हामीले जानकारी लिँदैनौँ, कि चाहिँ बढी उकालो भिरपाखा हिँड्छौँ, कि चाहिँ अब गाडीमै हिँड्छौँ, शरीरको एक्सर्साइज, शरीरलाई चाहिने खालको व्यायाम अथवा त्यो एक्सर्साइजको मात्रा नमिलेको कारणले नि अर्थोपेडिक केसेसहरू बढेको भइरहेको छ। अवश्य अवश्य, जस्तै अब हामी एउटा बस्ने कुरामा आजकल प्रत्येक कामहरू कम्प्युटर सिस्टममा भएको छ, ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ कि हस्पिटल सेक्टरमा हेर्नुहुन्छ कि जुन चाहिँ संसारको छ प्रत्येक क्षेत्रमा अहिले मानिसको भन्दा पनि कम्प्युटरबाट काम गरिन्छ। कम्प्युटरमा काम गर्दाखेरि मान्छेको बस्ने बसेको हाइट उचाइ र अगाडि कम्प्युटर खाने टेबलहरूको उचाइ, आँखाको दुरी र आँखाको र स्क्रिनको बिचमा हुनुपर्ने दुरीहरू को कारणले गर्दाखेरि पनि गर्दनका समस्या, ढाडका समस्याहरू बढी मात्रामा देखिन्छ। यो अफिसियल कर्मचारीहरू जस्तै कुर्सीमै बसेर काम गर्ने, कम्प्युटर चलाउने, उहाँहरूको ढाड दुख्ने समस्या अनि यो गर्दन नेरको हड्डी खिने समस्या, नसा च्यापिने समस्या, यी चाहिँ अलिकति बढी आइरहेको देखिन्छु। अफिसियल पोस्चर पनि नमिलेको हकले त्यस्तो देखिन थाल्यो। अवश्य अवश्य, यसमा दुईवटा गर्छ हाम्रो, एउटा एक त एकाङ्की जीवन पद्धति हुन्छ, सिडेन्ट्री लाइफ स्टाइल हुन्छ, जसले गर्दाखेरि हाम्रो शरीरको जति पनि एक्सर्साइज हुनुपर्ने त्यो हुन पाउन एउटा कुरा, अर्को कुरा हामी लगातार रूपमा कुर्सीमा बसिराख्दाखेरि जस्तो हाम्रो ढाडलाई जहिले पनि हामीले सिधा राख्ने कोसिस गर्नुपर्ने पर्दछ, तर अब बस्ने क्रममा हामीहरू ढाड खुम्च्याएर बस्ने गर्दछौँ, त्यस कारणले गर्दाखेरि पनि ढाडका मांसपेशीहरू छिटो कमजोर हुने गर्दछन् एकातिर। अर्को तर्फ गर्दनको हिसाबले नियमित रूपमा लगातार रूपमा कम्प्युटरमा अथवा स्क्रिनमा हेरिराख्दाखेरि
पनि गर्दनको मसलहरू एउटै पोजिसनमा लामो समयसम्म रहनुपर्ने कारणले गर्दाखेरि तिनमा छुट्टी खालको तनाव पैदा हुन्छ, त्यसले गर्दा अप्रत्याशित रूपमा गर्दनको हड्डीहरू पनि असर पर्दछ। त्यस कारणले बिचमा झन्डै 30 मिनटको लगा नियमित कामपछि 2-3 मिनट रिल्याक्सेसन एक्सर्साइजहरू सामान्य स्ट्रेसहरू गर्नुपर्दछ। कुर्सीमा बसिरहेर 2-3 घन्टा काम गरिरहेको हुन्छ मान्छे, लगातार 3 घन्टामा बसिरहेको हुन्छ, त्यसमा आधी आधी घन्टामा यसो बस्ने उठ्ने छोरी चल्मा लाउने त्यो गर्नुपर्ने हो, अवश्य अवश्य त्यसले थोरै मेन्टेन गर्छ। हजुर, अक्सर बुढापाकाहरू जहिले नि हात झमझमायो हात खुट्टा झमझमायो भन्ने, हात खुट्टा झमझमाउने कारण चाहिँ के होला? यसमा पनि ब्रोडली हेर्दा यसमा 2 कारण हुन्छ। एउटा चाहिँ कतिपय खाद्य तत्त्वहरूको अभाव, हाम्रो माइक्रो न्युट्रिएन्ट भन्छ सूक्ष्म तत्त्वहरू खानामा हुने सूक्ष्म तत्त्वहरू जस्तै भिटामिन बी12 अथवा नसा सम्बन्धीका भिटामिन बी1 बी6 बी12 हामीले नसा सम्बन्धी भिटामिन भन्छौँ, त्यही भिटामिनको खानामा कमी भयो भने एउटा कारण त्यो हुन्छ। त्यस्तै गरेर अरू क्याल्सियमजन्य पदार्थहरू अथवा थाइरोइड रोगको कारणले पनि यो झमझम गर्ने समस्याहरू आउँछन्। भिटामिन डी डिफिसियन्सी अहिले एकदम प्रचुर मात्रामा छ हाम्रो समाजमा देखिराखेको छ, पहिला त्यो चलन थिएन, आजकल प्रत्येक डक्टरहरू झन्डै झन्डै सबैको बिरामीको भिटामिन डी गराउने चलन पनि छ, र त्यसमा झन्डै 90% माथि क्या नेपालीहरूको एकचोटि भिटामिन डी गर्दा कम देखिएको छ। त्यस कारणले ती एउटा खाद्य पदार्थ सम्बन्धित कुराहरू भए, अर्को हामीले भन्दाखेरि मेकानिकल भन्दा कुनै पनि नसाहरू हाम्रो हातमा हुने अथवा खुट्टामा जाने नसाहरू दिमागबाट निस्किएर ढाडको बाटो हुँदै त्यहाँबाट प्रसारित हुँदै बाहिर आउँछन्। त्यो निस्किने बाटोहरूमा कुनै कारणले हड्डी खिएर अथवा कुनै मासुहरूको उत्पन्न तनावहरूले गर्दा त्यसको बाटोहरू साँगुरिने अथवा खुम्चिने नसा च्यापिने कारणले गर्दा पनि झमझम गर्दछन्। त्यस कारण हाम्रोमा चाहिँ दुवै प्रकारका समस्याहरू, स्पेसल्ली वृद्धावस्थामा हुनेमा चाहिँ हड्डी खिएर नसा च्यापिएर हुने समस्याहरू बढी देखिएका छन् भने, इभन बढ्दो उमेरका बच्चाबच्चीहरूमा अथवा यौवन अवस्थामा हुने भनेको कतिपय अवस्थामा खाद्य पदार्थको अभावले भिटामिन्सहरू मिनरल्सहरू कम भएर। अब अक्सर हड्डी खिने अनि घुँडाको जोर्नी खिने, अब यो 50-55 काटिसकेपछि अलिक मोटा मान्छेहरूको चाहिँ नि घुँडाको जोर्नीहरू खिने, त्यसमा चाहिँ त्यो शरीरको प्रेसरले नै त्यो जोइन्ट्सका हड्डीका चाहिँ नि त्यो कोषहरू घर्षण भएर खिने हो कि, अथवा त्यो आफैआफ हड्डी कमजोर हुन्छ खिने चाहिँ? यसमा पनि दुइटै बेसी प्रमुख हिसाबले हेर्दा दुइटै कारण देखिन्छन्। एउटा चाहिँ आफ्नो शरीरको भित्र हाम्रो वंशानुगत रूपमा शरीरको बनावट कस्तो छ त्यसले प्रभाव पार्दछ, र शरीरको हाम्रो जति पनि हामी चलायमान प्राणी भएको कारणले जति हामी हिँड्छौँ तल माथि गर्छौँ, हाम्रो शरीरको जति भार बढेर जान्छ, जति शरीरको तौल बढेर जान्छ, त्यति मात्रामा हाम्रो जोर्नीहरू त्यसलाई बहन गर्नुपर्दछ। त्यस कारणले जो बढी शरीरको मोटो हुनुहुन्छ बढी, अथवा जसले नियमित रूपमा गरौँ भारीहरू बोक्नुपर्ने हुन्छ, जसले धेरै तल माथि उकालो ओह्रालो धेरै हिँड्नुपर्ने हुन्छ, त्यसमा हामीले एक किसिमको प्रतिक्रियात्मक फोर्स भन्छ, जोइन्ट रिएक्सन फोर्स भन्छ हामीले भन्दाखेरि, जोर्नीमा उत्पन्न हुने एउटा प्रतिक्रियात्मक बल बढी पर्न जान्छ। त्यसले गर्दा जोर्नी भनेको दुईवटा हड्डीको बिचमा एउटा कुर्कुरे हड्डी हुन्छ, त्यसलाई हामीले कार्टिलेज भन्छौँ हाम्रो भाषामा, कार्टिलेज भनेको कुर्कुरे हड्डी हो। जोर्नी खिनु भनेको वास्तवमा चाहिँ कुर्कुरे हड्डीकोमा ह्रास बनाउँदै जाने हो। कुर्कुरे हड्डी जो दुइटा वासरको जस्तो काम गर्छ त्यसमा कमजोरी पनि हुन जान्छ, र बिस्तारै त्यो वासर चाहिँ खिँदै जान्छ, ह्रास हुँदै जान्छ। त्यस कारणले दुइटा ह्रास वा बिचको वासर ह्रास हुँदै गएपछि हराउँदै गएपछि दुइटा जोर्नीहरू एकाअर्कामा घोटिन पुग्छन्, त्यसले गर्दाखेरि त्यहाँ दुखाइ उत्पन्न हुन्छ। साथसाथै वरिपरिका नसाहरू पनि र मांसपेसीहरू पनि स्ट्रेस पनि तन्कावट बढी आउँछ, त्यसले गर्दा त्यसबाट पनि दुखाइ आउँछ। त्यस कारणले जोर्नी खिने भनेको एउटा आफ्नै शरीरको बनावटमा भर पर्ने भयो, अर्को कुरा बाहिरी तत्त्वहरू जसमा उसले गर्ने क्रियाकलापहरूमा पनि भर पर्दछ, र यो एउटा नेचुरल, अब भन्दा नेचुरल जसरी हामी उमेर बढ्दै जान्छ, हाम्रो गालाहरू चाउँदै जान्छन्, कपालहरू फुल्दै जान्छन्, त्यस्तै गरेर हड्डी खिनी चाहिँ एउटा नेचुरल प्रक्रिया पनि हो। यसमा हामीले पुरै रोकआउट गर्न हामीले सक्दैनौँ, तर कतिपय कुराहरूमा हाम्रो जीवन पद्धति परिवर्तन गर्न सक्यौँ भने अवश्य पनि यसलाई हामीले ढिला गर्न सक्छौँ, पोस्टपोन गर्न सक्छौँ। जस्तो यहाँ एउटा अर्थोपेडिक सर्जन हुनुहुन्छ, मनिवाक हिँड्ने व्यक्तिहरूलाई सममा हिँड्ने सल्लाह दिनुहुन्छ अथवा उकालो ओह्रालो हिँड्ने सल्लाह दिनुहुन्छ? मैले यदि उहाँहरूको पहिल्यै युवा अवस्थाका व्यक्तिहरू छन् भने उहाँहरू केही हदसम्म उकालो ओह्रालो पनि गर्न सक्नुहुन्छ, तर यदि वृद्ध अवस्था भएर जब जोर्नी खिने प्रक्रिया सुरु भइसकेको छ त्यस्तो अवस्थामा
उकालो ओह्रालो नगर्नु नै म सल्लाह दिन्छु। सम्ममा उहाँहरू हिँड्न सक्नुहुन्छ, बढी चिसो छ भने चिसोमा हिँड्नु भएन, त्यसले अरू फेरि श्वास प्रश्वास सम्बन्धी रोगहरू निकाल्दछ। त्यस कारणले जाडो समयमा उहाँहरू बेलुका पक्क हिँड्न सक्नुहुन्छ, अब गर्मी समयमा उहाँहरू बिहान पक्क पनि हिँड्न सक्नुहुन्छ। यदि जोर्नीमा कुनै खिएको छैन, ढाको नसा चेप्पिएको अवस्था छैन भने सामान्य इन्क्लाइन पोजिसनमा बस्छ, धेरै उकालो होइन कि त्यस्तो त्यस्तोमा हिँड्दा नै राम्रो हुन्छ। जस्तो उमेरका हिसाबले कति वर्ष काटेका मान्छे प्लेनसम्म बाटोमा हिँड्ने, कति वर्ष काटेका त्यसलाई युवा उकालो ओह्रालोमा हिँड्न सक्ने, त्यो 40-50 रेन्ज के राख्न सकिन्छ? हामीले धेरै 50 बाटो तल माथि भन्न सक्छौँ, 45-50 वर्षभन्दा माथिको मान्छेहरू धेरै उकालोमा नहिँड्दा राम्रो हुन्छ। अब धेरै मान्छेहरू बाथ भयो, युरिक एसिड भयो भनेर पनि समस्या बोकेर हस्पिटलको ओपिडीमा धेरै बस्छन्। त्यो बाथ हुनु र युरिक एसिड हुनु लगभग उस्तै हो र? यो आम मानसमा कतिपय कुराहरू को बुझाइको कमजोरी पनि छ। वास्तवमा बाथ रोग भनेको हाड जोर्नी सम्बन्धी कुनै पनि दुखाइ उत्पन्न, जोर्नीमा हुने कुनै पनि दुखाइले हामीले बाथ रोग भन्न सक्छौँ। जस्तो ज्वरो आउँछ मानिसलाई, ज्वरो विभिन्न कारणले आउँछ, पिसामा इन्फेक्सनबाट पनि आउँछ, युटिआईले नै आउनसक्छ, टाइफाइड भएर आउनसक्छ, मलेरिया भएर आउँछ, त्यस्तै प्रकारले बाथ भनेको एक किसिमले ज्वरो जस्तो सम्झनुहोस्। बाथ आफैमा एउटा ठुलो शब्दावली हो, यो भित्र धेरै प्रकारका बाथहरू पर्छन्। र हाम्रो समाजमा हाम्रो दैनिक रूपमा हामीले अस्पतालमा देख्ने बिरामीहरूमा आम मानिसमा चाहिँ युरिक एसिड भन्नु बाथ भन्नु फरक हो कि एउटै हो भन्ने पनि छ। वास्तवमा बाथ रोगभित्र नै युरिक एसिड पनि एउटा रोग पर्छ। त्यस्तै ज्वर निखिने बाद उमेरसँग वृद्धि हुँदा जाने ज्वर निखिने बाद अर्को छ। अर्को बच्चामा स्कुल एज ग्रुप भन्छ भने 5-15 उमेरमा क्लासिकली पढाउँदैखेरि पढाइन्छ, 5-15 उमेरमा हुने घाँटी दुखेर पछि मुटुमा असर पर्ने, त्यसलाई फेरि मुटु बाथ ज्वर्नीमा पनि असर गर्छ प्लस मुटुमा पनि असर गर्छ। त्यसले चाहिँ ज्वर्नीको बाथ पनि जोर्नीमा असर पनि मुटुको बाथ भन्ने नै चिन्ने गरिन्छ। यो चाहिँ बढी जसो बच्चाको डक्टर साहबहरू पेडियाट्रिक डक्टर साहबहरूलाई मा त्यस्तो केसहरू बढी जान्छ। त्यस कारण बाथभित्र युरिक एसिडले उत्पन्न हुने दुखाइहरू, जोर्नी खिएर उत्पन्न हुने दुखाइहरू, मुटुमा असर पर्ने बच्चाको बाथ र अर्को गठिया बाथ, स्पेसली रुमाटोइड आर्थराइटिस भन्छौँ हामीले, त्यसले त्यो चाहिँ गठिया बाथ गाँठा बढी पर्छ। यो फेरि यो यौवन अवस्थामा बढीमा महिलामा देखिन्छ यो पनि। हड्डी खिने बाथ जस्तो हामीले ओस्टियो आर्थराइटिस भन्छौँ, यो चाहिँ वृद्ध अवस्थामा महिला पुरुष बराबर देखिन्छ, त्यस सबभन्दा बढी घुँडामा हुन्छ यो। त्यस कारण बाघ आफैमा चाहिँ ठुलो शब्दावली हो, यो भित्र विभिन्न प्रकारका बाथहरू पर्छन्। र त्यस कारणले कतिमा जस्तो युरिक एसिड सम्बन्धी बाथमा खानपानमा धेरै होसियार हुनुपर्छ भने अब हड्डी खिने बाथमा काममा होसियार हुनु पऱ्यो। जस्तो बाथ हुँदा रक्षा यो जोर्नी सुन्निएको हुन्छ, घुँडाको पनि होइन कुर्कुच्चाको पनि, जोर्नी सुनिँदाखेरि त्यो हड्डीले नै एउटा स्वेलिङ त्यसको सेप लिएको कि अथवा त्यहाँ अरू केमिकलहरू चाहिँ जम्मा हुँदै पोका पोका जस्तो देख्छ नि एक्सरे हुँदाखेरि। यस्तो छ, यो एसएच बाथले सुरुमा हड्डीमा कुनै असर गर्दैन। बाथले जस्तो यो गठिया बाथ भने त्यसले हड्डी कुनै पनि जोर्नी भन्दाखेरि दुईभन्दा बढी हड्डीलाई घेर्ने झिल्लीहरू हुन्छन्, त्यसलाई साइने बेम भन्छौँ, भएर क्याप्चुल भन्छ, त्यसपछि मसल लिगामेन्ट टेन्डन सबै मिलेर एउटा जोइन्ट भन्छ। त्यो त्यसमा चाहिँ हाम्रो सामान्य भाषामा हार्ड जोर्नी डक्टर भनेपछि हड्डी मात्रै हेर्ने, जोर्नी हेर्ने भनेपछि त्यो हड्डी हेर्ने भन्ने बुझाइ पनि छ, त्यो होइन। हामीले चाहिँ हड्डीलाई एउटा जोर्नी बनाउनु लागि दुईवटा हड्डीलाई घेर्ने तत्त्वहरूले घेरिरहेको हुन्छ, त्यहाँ साइने मेम भन्छौँ। यो बाथले चाहिँ बढी त्यो साइने मेम भन्ने तत्त्व झिल्लीमा असर पार्छ। हड्डी खिने बाथले भित्र कुर्कुरे हड्डीमा कार्टिलेज भन्ने असर पार्छ। बोन बाथ रोगले बोनमा प्रत्यक्ष रूपमा असर पार्दै पार्दैन, तर सुरुमा चाहिँ यसले अन्य तन्तुहरूमा असर पार्छ, बिस्तारै छिमेकीहरूलाई पनि असर पार्ने किसिमले, अनि अन्तिममा गएर हड्डीमा पनि असर पर्ने हो। नत्र कुनै पनि बाथले युरिक एसिडको बाथले तपाईँले भने जस्तो त्यो केमिकल, त्यसमा केमिकल जिब्रिड हुन्छ, युरिक एसिडमा मोनोसोडियम युरेट भन्ने एउटा क्रिस्टल हुन्छ, त्यो क्रिस्टलद्वारा त्यहाँ तन्तुहरू जम्मा हुन्छ, त्यो हामीले सामान्य आँखाले देख्न सक्दैनौँ, स्पेसल खालको माइक्रोस्कोपमा देख्न सकिन्छ। त्यो क्रिस्टल जम्मा हुन्छ, क्रिस्टलहरू जम्मा हुँदै हुँदै धेरै गइसकेपछि बल्ल त्यो अनि धेरै मात्रामा जम्मा भयो भने त्यो हामीले आँखाले हेर्दाखेरि पनि बाहिर डल्लो देखिन्छ, भित्र हेर्दा झन् दुध जस्तो पदार्थ हुन्छ युरिक एसिडको कुरा, युरिक एसिड बाथमा भने। अरू बाथमा चाहिँ हाम्रो शरीरले त्यो बाथसँग लड्नको लागि कोसिस गर्छ, जस्तो हामीले कहीँ काँडो बिच्यो भने खि कोही काँडो छिर्यो भने मान्छे खिल पऱ्यो भनिन्छ नि, हामीले गाँठो भन्छ नि, त्यस्तै प्रकारले त्यहाँ पनि त्यो युरिक एसिडको क्रिस्टलहरू आएर जम्मा हुन थाल्नु, त्यसलाई शरीरले त्यसलाई धकेल्न खोज्छ, अन्त लान खोज्दा खोज्दै शरीरले रिएक्सन गरेर पनि गाँठो हुन्। अरू बाथमा पनि एसेज हड्डी बढेर अथवा हड्डी भएर गा डल्लो देखिने होइन, धेरै पछि हड्डीमा नि असर पर्ने भएर हड्डीहरू खिएर कोही चुचो निस्कने त्यो चाहिँ धेरै पछि हुन्छ, तर सुरुको सुरुको अवस्थामा सबै बाथमा चाहिँ हड्डीमा असर पर्दैन। जस्तो अब अहिलेको मान्छे भनौँ न
जो कोही पनि औषधि सेवन गरिरहेको हुन्छ, औषधिको ट्याब्लेट नै एउटा जीवनको आधार बनिसक्यो. मेडिकल साइन्स हुन्थेन भने मान्छेहरूको औषध आयु चाहिँ असाध्यै कम हुन्थ्यो, होइन? एउटा 40-50 वर्षको उमेरभन्दा पहिले मान्छेको मृत्यु हुन्थ्यो. यो धेरै प्रकारको औषधि सेवन गर्दै मान्छेले आफ्नो जीवनलाई अगाडि धकाल्दै गएको अवस्था छ. अब युरिक एसिडका, बाथका, हड्डी खिने विविध प्रकारका औषधिहरू रेगुलर सेवन गर्दै गर्दै जाँदाखेरि मान्छेलाई कालान्तरमा अरू धेरै साइड इफेक्ट हुन्छ कि अक्सर हड्डीको औषधि प्रयोग गर्ने मान्छेलाई साइड इफेक्ट बढी हुन्छ भन्ने कुराहरू पनि सुनिन्छ. अब त्यो ती कुराहरू मिथ्या पनि हुनसक्छन्. डाक्टर साहबले के भन्नुहुन्छ यसमा? यसमा पनि हामी दुई किसिमको हेर्नुपर्ने हुन्छ. कतिपय औषधिहरू छ अरू रोगको लागि प्रयोग गर्ने औषधिले फेरि हड्डी असर गर्छ. हजुर, जस्तै हजुरलाई म जानकारी दिन्छु, कुनै कुनै ब्लड प्रेसर हाइपरटेन्सनको लागि दिने औषधिहरूले फेरि शरीरमा युरिक एसिड बनाउँछ. जस्तै थायजाइड डायबिटिस भन्छ एउटा ग्रुप अफ एन्टी हाइपरटेन्सिभ भन्छ हामीले, ब्लड प्रेसर कम गर्न, रक्तचाप कम गर्न दिने औषधिले पनि युरिक एसिड बढाएको हुन्छ. ट्युबरकुलोसिस छेटोको लागि दिने औषधिले पनि युरिक एसिड बनाउँछ. एकातिर त्यस्तो छ भने अर्को अथवा बाथको लागि दिने, आफै बाथ अथवा अरू दमको लागि दिने औषधिहरूले पनि फेरि हड्डी छेहीकरण गरिराखेको हुन्छ. ओस्टियोपोरोसिस, ओस्टियोआर्थराइटिस पनि गरिराखेको हुन्छ. भने यतातिर अब हाडजनको बिमारी भयो, बिरामीहरू हुनुभयो, उहाँहरूले हामी औषधि दियो भने सुरुमा हामी दिने औषधि धेरै दुखाइको मुनि औषधि हुन्छन्. यदि दुखाइको मुनि औषधि लामो समयसम्म खाइयो भने पक्कै पनि सम्पूर्ण दुखाइको मुनि औषधिहरूले ग्यास्ट्रिक अल्सर, हामीले पेप्टिक अल्सर पनि भन्छौँ, अथवा सामान्य पेट दुखाएर ग्यास्ट्रिक हुने, त्यसले ग्यास्ट्रिक हुँदा हुँदै पेटको सानो पेटको भित्र अमासेको भित्रपट्टि भित्तामा घाउ बनाएर पाल पारेर आँटा छेडिने, अथवा त्यहाँबाट रगत बगेर दिशा कालो हुने, रक्त अल्पत्ता हुने र कहिलेकाहीँ मृत्युसम्म पनि हुनसक्छ. यदि हाडजोड निकाति दुखेको पनि औषधिहरूले त्यो चाहिँ, त्यही भएर हामीले लामो समयसम्म हड्डी खिने बिरामीहरूलाई औषधि हामीले प्रिस्क्राइब गर्छौँ. त्यसको लागि अब अरू हामीले भन्दैछ भनौँला, जो जोइन्ट प्रतिस्थापन गर्ने पद्धतिहरू पनि छन्, त्यस कारणले यसमा अरू रोगले दिने औषधिहरूले पनि हाडजोडलाई असर पार्न सक्छ, हाडजोडलाई दिने औषधिहरूले पनि अरू रोग अरू शरीरका अरू भागहरूमा पनि असर पार्न सक्छ. यसमा दुइटैको उत्तिकै रोल छ. जस्तो तर मान्छे स्वस्थ रहनको लागि थोरै साइड इफेक्ट त सहने नै पर्यो. साइड इफेक्ट हुन्छ भने औषधि खाँदै नखानु त भएन. त्यसले गर्दा थोरैतिरै क्षति अथवा शरीरमा अन्य भागमा देखा परेको असरलाई त्यसलाई चाहिँ नि कन्सिडर गर्दै औषधि सेवन गर्नैपर्ने हुन्छ. हजुर, कतिको पहिलो अवस्थामा के छ भने तपाईँ बाथ रोगमा साह्रै नराम्रो बाथ गठिया बाथमा स्पेसल्ली अब हाम्रो त्यहाँ कतिपय औषधिहरू उहाँहरूले जीवनभरि खानुपर्ने हुन्छ. तर त्यो औषधिहरू उहाँहरू के भने नियमित रूपमा डक्टरकोमा आएर देखाएर खान सक्नुहुन्न. यो विविध अब डक्टरको आउँदाखेरि आफै पैसा खर्च हुन्छ, बाटा जान आउन कठिनाइहरू छन्, डक्टरलाई चेक गर्ने हस्पिटल बुझाउने पछाडि औषधि किन्न खाने चलन पनि छ, होइन? तर यसको गलत तरिकाले गर्दा कतिपयले चाहिँ अब बाथको औषधिहरू पनि भन्छु सानो गोटीहरू पाउँछ, त्यो चाहिँ बिरामीलाई त्यो रामबाण जस्तो हुन्छ, त्यसलाई हामी स्टेरोइडहरू भन्छौँ. स्टेरोइडहरू रामबाण जस्तो खासै चट्ट हुन्छ उसलाई. तर दीर्घ रूपमा यो औषधि प्रयोग गर्दाखेरि यिनले त्यो ब्लड प्रेसर निकाल्छन्, सुगर, डायबिटिज, ब्लड प्रेसर, ग्यास्ट्रिक, स्टेरोइड भन्ने औषधिले यसको हाम्रो अधिकतम रूपमा बाहिर हाम्रो स्पेसली अरूलाई रूपमा दोष दिँदा हाम्रो डक्टर साथीहरू अथवा प्यारामेडिक्सहरू को पनि त्यसमा अलिकति गल्ती छ. अलिकति गल्ती बिरामीको पनि छ, किनकि उहाँहरू घर अब 3 महिनामा चेक गर्न आउनुहोस्, 6 महिनामा आउनुहोस् भन्दाखेरि उहाँहरू आउनुहुन्न. यो औषध ठिक गर्छ किन जाने भनेर खाइराख्नुहुन्छ. अनि पछि मुख फुल्छ, चन्द्रमा जस्तो मुख मुन फेस भन्छ हामीले, गाला पक्क पर्ने, रातो पिरो हुने, महिलाहरूमा दाइजुङ्ग अब पलाउनु खोज्ने, ग्यास्ट्रिक हुने, प्रेसर पनि यावत समस्या धेरै हुन्छन्. र त्यो पछि औषधि हामीले रोक्न सकियो भने बिस्तारै तीहरू फेरि नर्मलाइज पनि हुँदै जान्छन्. त्यस कारणले यो स्वास्थ्य जनचेतनाको पनि साह्रै अभाव छ. यस कारणले गर्दाखेरि पनि औषधिहरू मान्छेले खानुपर्छ, तर त्यसलाई मिलाएर खायो भने त्यो औषधिले उहाँको भोलिका दिन हातखुट्टा बाङ्गो पनि हुन्न, शरीरमा साइड इफेक्ट पनि हुन्न. त्यस कारण नियमित रूपमा सकिन्छ अब 3-3 महिना नभए 6 महिना 1 वर्षमा भए पनि कम्तीमा उहाँले चिकित्सकको परामर्शसँग राम्रो हुन्छ. नत्र भने कुनै पनि इफेक्ट हुनको लागि साइड इफेक्ट चाहियो. त्यो औषधिको सबै औषधिको साइड इफेक्ट छ. त्यही औषधि बढी प्रयोग गर्ने पोइजन हुने हो कि सबै केमिकल हुन्, सकेसम्म प्रयोग नगर्दै राम्रो गर्नुपर्ने छ भने परामर्शको मा कसैको सल्लाह गर्दा राम्रो हुन्छ. जस्तो प्यारामेडिक्सहरूले आफ्नै ढङ्गबाट औषधि बेचिदिने, होइन, बेच्ने नै भनौँ त्यो अर्थले. अनि बिरामीले पनि अब डक्टरलाई भेटिरहनुभन्दा टिकट काटेर लाइन बस्नुभन्दा किनेर लान्छु यसरी ठिक गरिरहेको छ भने बिरामीले आफैले नि किन्न चाहिरहेको, प्यारामेडिक्सले पनि अब एक प्रकारले रिकमेन्डेसन गरिदिइरहेको, त्यसले चाहिँ नै बिरामीको स्वास्थ्य र औषधिको डोज ब्यालेन्स भएन भने
इफेक्टहरू धेरै आउँछन्। त्यसले गर्दा विशेषज्ञ डक्टरलाई नै देखाउनुपर्छ भन्ने डक्टर साहबको सल्लाह अवश्य अवश्य, किनकि यो अब हाम्रो अब हामी यो गरिब देशको मानिसहरूलाई अब र गरिब एउटा त हामी आर्थिक रूपमा पनि गरिब आउँला, अर्को हामी चाहिँ अब सोचाइमा पनि गरिब भएको कारणले पनि समस्या भएको, किनकि अब अहिले हाम्रो नेपाल सरकारले नै अब धेरै यो स्वास्थ्य बिमा मार्फत सेवा प्रदान गरेको छ, त्यस कारणले आफ्ना नराम्रा पश्चिम होलान्, त्यही पनि तिनै बेलै मान्छेहरूले जनचेतना अझ ग्रास रुट लेभलमा पुऱ्याएर मान्छे बुझ्दै गयो भने र नियमित रूपमा पक्कै पनि नेपालमा प्यारामेडिकले सर्भिस नगरिदिने उहाँ औषध नबेच्ने नगर्ने भने पनि फेरि यो भयावह अवस्था हुन्छ, उहाँहरूले पनि सर्भिस दिइराख्नुपर्छ गर्नै पऱ्यो होइन। सर प्रत्येक लेभल लेभलको आफ्नो आफ्नो कुन लेभलले कुन औषध चलाउने हो कतिसम्मको उहाँलाई लेभल हुन्छ भने यो क्लियर कट डिमार्केसन नहुँदाखेरि पनि यसको अभियसली मिसयुज भयो नि भएकै छ। डाक्टर साहब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ आजका लागि, हजुर फाइनल्ली के भन्नुहुन्छ? समग्रमा भन्दा अब हाम्रो हार्जुनका बिरामीहरूले समयमै रेगुलर रूपमा औषधि उपचार आफ्नो मन खुसीले भन्दा डक्टर परामर्शको आधारमा चलाउनुहोस्। सामान्य दुखाइहरू छन् भने जस्तो ढाड धुने मान्छेहरू अथवा घुँडा धुने मान्छेहरू सामान्य दुखाइको लागि एक्सरेहरू पनि गरिराख्नु पर्ने राम्रो होइन, कतिपय मान्छेहरूले मेरो एक्सरे गरिदिनुहोस् भन्दै पनि आउनुहुन्छ, यो चाहिँ राम्रो होइन, एक्सरे आफैमा एउटा विकिरण हो, यसले भोलि क्यान्सरहरू हुनसक्छ, अनावश्यक पैसा खर्च गर्छ र क्यान्सर हुने चान्स पनि बढ्छ, त्यस कारणले एक्सरे मान्छे आफै डक्टरले नभन्दै बिरामीले मलाई एक्सरे गरिदिनुहोस् भन्दै पनि आउनु चलाउँछ, यो चाहिँ वास्तवमा राम्रो होइन। त्यस कारणले आफ्नो विषयमा नजानेको कुरामा अरूको परामर्श लिएरै त्यो चाहिँ अगाडि बढ्दैन राम्रो हुन्छ। त्यही भन्नु डक्टर साहबको यो उल्लेखनीय समय र संवादको लागि थ्याङ्क यू सो मच। हुन्छ धन्यवाद ऋषिजी लगायत फेवा टेलिभिजन परिवारलाई तर्फबाट थ्याङ्क यू वान्स मोर। साँच्चै नै आज कुराकानी रह्यो हाड जोर्नी तथा नसाका विषयमा, एकजना विज्ञ डाक्टर साहबले धेरै सल्लाहहरू दिनुभयो स्वास्थ्य सम्बन्धी, जोर्नी कसरी दुख्छ, युरिकेटरी कसरी हुन्छ, ढाड दुख्ने, नसाका समस्याहरू, हातखुट्टा झमझमाउने, यी धेरै अर्थोपेडिक प्रब्लमहरू हुन्, अर्थोपेडिक समस्याहरू हुन्, यी समस्यालाई निदान गर्न डाक्टर ईश्वर कणेल सधैँ तत्पर रहनुहुन्छ। उहाँलाई यदि तपाईँ आफूले भेट्न चाहनुहुन्छ भने उहाँ सार हस्पिटल बाग्लुङमा छ, त्यसै गरी नमस्ते हस्पिटल बिरौटामा आबद्ध हुनुहुन्छ, बिहान बेलुकीको समय भने दिउँसो गण्डकी मेडिकल कलेजमा हुनुहुन्छ एसोसिएट प्रोफेसर डाक्टर ईश्वर शर्मा कणेल। आजको अङ्कमा यिनै विषयहरू रहे, अर्को अङ्कमा हामी कुनै फरक विशेषज्ञ डाक्टरसँग कुराकानी गर्ने नै छौँ। आजको लागि कार्यक्रम हाम्रो स्वास्थ्यबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।